guys, welcome back to my channel. So I just woke up and got ready, and as you guys can see my hair is wet किनभने म चाहिँ आज blow dry गर्न चाहदिन like भयो भने अबदेखि चाहिँ म I will try to avoid blow drying my hair किनभने मैले recently straight गरेको हो. So yeah, I will try to avoid that as much as I can. र yeah, my makeup look for today is like this simple look with wigged eyeliner and this mauvey brownish lip color from Amazon. अनि आज चाहिँ हामी Alperton market तिर जाने हो. few parties हरु छ हामीले अटेन्ड गर्नुपर्ने, त्यसको लागि शपिङ गर्न जान लागेको हो. हेरम के पाउँदो रहेछ हैन, तर त्यो शप्स हरुको भित्र चाहिँ भ्लग गर्न दिदैन to be honest with you. त्यही भएर I don't know how it works, तर if I vlog I will put that clip in this video. So yes guys, and by the way thank you so much for 55k, and I just can't believe guys, you guys have been showering me with so much love and it keeps me going. I hope you guys will keep on supporting me, and yeah, thank you so much. अब चाहिँ let's go ahead and keep vlogging है त. So guys, अहिले चाहिँ हामी Alperton आइपुग्यो र यो चाहिँ फर्स्ट शप हो जुन चाहिँ ओपन भएको छैन, 10 बजे मात्र ओपन हुन्छ रे. सो अहिले चाहिँ हामी यहाँ बाहिर वेट गर्दै बस्दै हो. मेरो सोल्टिने र आमा, बहिनी चाहिँ एकछिनमा हिँड्दै आउँछ रे. उसले चाहिँ नुहाउन लाग्छ, त्यही भएर तर उसको नि सामानहरु किन्न छ. सो या, going to be a fun vlog. बल्ल शप ओपन हुँदैछ गाइस. हामी चाहिँ यो दोकानमा आको फर्स्ट स्टप. खुल्ला भयो, खुल्ला भयो. So यही हो भेनिसन को शप चाहिँ. सो बिग स्टोर. अनि यसो भेनिसन को चाहिँ तीनटा दोकान छ हैन, तीनटा कि चारवटा यस्तै भेनिसन को अल्पटन मा छ. लाइक सुटहरु पाउने एउटा ह ए पूजा सँगै छ त्यो त. लोयल्टी कार्ड पनि हुन्छ यो शपको चाहिँ. सो मेरो बहिनीसँग छ, अहिले बोलाउनु पर्ला. त्यो होस्, यहाँ चाहिँ कुर्ताहरु पाउने साइड हो हैन, अनि लेहंगा पाउने उता छ, अनि साडी पाउने अर्कै ठाउँमा छ. बेसिकली तीनटा दोकान छ. सो आज त्यही हेर्ने हो के पाइन्छ हैन. दुईटा जस्तो पार्टीको लागि चाहिँ मलाई आउटफिट चाहिरहेको छ. हेरम के पाउँछ है त. सो यहाँ चाहिँ चुडीहरु पाउँदो रहेछ. थरीको चुडीहरु, हरियो कलरको, पर्पल कलरको. ओन्ली 2 pounds, 3 pounds, 7 pounds हेरी. चेक दिस आउट. औँठी पनि रहेछ. ओ माय गॉड, यो वाला कति राम्रो. कति 5 pound, 6 pound. वाउ, यो वाला कस्तो राम्रो. यो भयो. ब्ल्याक वान पनि राम्रो. Check this out guys, कति ब्युटिफुल. बल्ल 6 pound रे. एउटा लिन पर्ला एकछिनमा. चाँदीको कोइन. Is it silver? Made of silver? No? मूर्तिहरु पनि छ लिटल. या बेसिकली सबै कुरा पाउँछ यहाँ चाहिँ. बच्चाहरुको कपडा पनि. त्यो त के हो त्यस्तो 22 pound रे. बनाइसकेको हो यो. हेरौँ न त हामीले खोलेर हेर्न दिनु. बच्चाको होला के त्यो 22 pound को. आहा कति राम्रो हेर्नु न आमा बच्चाहरुको. यो पनि राम्रो छ, ब्लू अनि ऑरेंज कलरको. चेक दिस आउट. भित्रको सोधेर लिने के हो. 10 pound पनि पाउँदो रहेछ. जे पनि लाउनु राम्रै छ, मिलाएर लाएको. मोर स्टफ ओभर हियर. आमा यहाँ बिहान भएर सफाई चल्दैछ, हाम्रो यहाँ शपिङ पनि चल्दैछ. सो यो ट्राई गरेको थियो अघि न हामीले, र इट वाज लिटल बिग है, साइज अलि ठुलो भएको थियो, तर कस्तो राम्रो 80 pound को कि. यसको चाहिँ यो क्रप टप पनि अलि भुडी भन्दा तल थियो के है. भुडी छोप्दिने अनि क्यूट नदेख्ने टाइपको के. यो चाहिँ हाई वेस्टेड रे, फेरि यो फेरि टल पिपल को लागि रहेछ के.
So yeah. राम्रो लाग्यो डिजाइन त मलाई मन पर्यो तपाईँलाई नि ल नेक्स्ट सप भएन है यहाँ मैक्सी पनि पाउँदो रहेछ गाइस चेक दिस आउट तर एकदम लामोवाला छ 6 पाउन्ड मात्रै रे check this out if you are looking for maxi you know where to come Benison Alperton को so अहिले चाहिँ हामी बाटो पारी आइपुगेको छ र कुर्ताको हैन त्यो भयो सो लेंगा चोलीको चाहिँ यतातिर छ रे नियर द टेम्पल जे कुरा नि एकदम सस्तो राम्रो हैन मिलाएर पाउँछ सो यतै नै आयो हुन्छ बाइ द वे साउथ होलतिर चाहिँ मलाई त्यति मन पर्दैन ठिकठिकै लाग्छ सो अब चाहिँ हामी यसको नजिक आइपुगेको छ र यो पसलमा चाहिँ लेंगाहरू पाउँछ रे सो हेरौँ है त कस्तो कस्तो पाउँछ सो यो लेंगा पसल चाहिँ यो हो यसको नाम चाहिँ बेनिसन लेहंगा लेखेको छ र यो भित्र जानु पर्यो लेट्स सी के पाउँछ अलि सानो रहेछ है यो चाहिँ ए माथि नि छ ओके आहा कतिलाई के भन्छ रे लच्छा हैन कति राम्रो राम्रो लच्छाहरू 3 पाउन्ड 4 पाउन्ड हेरी सबै छ क्लियरेन्स लेहंगा रे लेट्स ट्राई है कस्तो कस्तो छ यहाँ चाहिँ लेहंगा so we got the stuffs sari kurta not kurta lehenga choli 3 lehenga cholis Pooja is also here Mama No money? Why? Oh, that's so nice. You guys are good singers. Thank you. 1 पाउन्ड अलिकति बढी लिड्नारे बिचाराहरुतिर चाहिँ धर्मको लागि गएको रहेछ अहिले चाहिँ क्विक लिटल ड्रिंक खाँदै हो र मेरो बुढा चाहिँ सामान लिएर गयो उले चाहिँ अघिना बिहान हामीलाई आएर ड्रप गरेको थियो अनि त्यसपछि चाहिँ उ यो ओपन युनिभर्सिटीको बारेमा बुझ्न गएको थियो सो या drinking some drinks and the weather is perfect today enjoying the hustle and bustle किनभने आज सैटरडे हो नि त it is fun over here अहिले चाहिँ यो दोकानमा हामी क्लचहरु सुजहरु पाउँदो रहेछ अनि check this out यतातिर क्लचहरु इयरिङ्सहरु पनि पाउँदो रहेछ So all of the sudden यहाँ अल्पटनमा चाहिँ पानी परिरहेको छ as you guys can see र यो दोकानमा पनि मैक्सीहरु पाउँदो रहेछ 5 पाउन्डमा अहिले चाहिँ भेनिसनमै हो तर सारी वाला भेनिसनमा हो So यो पसलमा अहिले हामी र यो चाहिँ क्लोजिङ डाउन सेल लागेको रहेछ जाने अब सो अहिले चाहिँ हाम्रो सबै काम भ्यायो वेम्बलीमा र अब चाहिँ हामी हाम्रो माइजूको घरमा जाँदै हो र त्यही गएर हल्का केही खानु पर्ला हामीले यहाँ अल्पटनमा खासै केही पनि खाएन किनभने इट्स रेनिङ एन्ड हामीलाई हल्का यस्तो नि लागिरहेछ त्यही भएर अब क्विकली त्यहाँ गएर आनन्दले बसेर खाने गफसफ गर्ने हेलो को सानो मान्छे ए ताने ताने से हाय नमस्ते नमस्ते गरिदिनुस् टाटा अबे टाटा भन्दिएको भए So guys, अहिले चाहिँ हामी हाम्रो मम्मीको घरमा आइपुग्यौ माइजूकोबाट and it was really fun. Thank you so much for watching today's vlog. Please come back tomorrow and make sure to like, comment, subscribe and share for more. Bye.